अस्ति हामी गएको बाटो यही हो भनेपछि हामी ठ्याक्कै यहाँ एक गोलो मार्यौँ है गाईघाट कटारी चतारा दामी बाटो छ त्यो। अहिले हामी लाग्दै छौँ खुरकोट तर्फ। खुरकोट कति छ अब भन्दा कति होला 19-20 चाहिँ होला त्यो भन्दा धेरै छैन। I'm missing out as well. Hello and morning everybody. Aja hamko yatra ko dosro din. We are heading to Kathmandu from Bhiman. Bhiman yahaबाट 7 किलोमिटर छ। अहिले हामी महोत्तरी जिल्लामा छौं भने अब यो रतुपुरबाट हामी फेरि धनुषा जिल्लामा प्रवेश गर्छौं। धानुसा यो बीपी हाइवेले धनुषा जिल्लाको चाहिँ अलिकति भाग पनि सुन्छ भन्ने सुनेको थिएँ मैले, त्यही भएर यहाँबाट चाहिँ हामी धनुषा जिल्लामा प्रवेश गर्यौं। र भिमान यहाँबाट 7 किलोमिटर करीब काठमाडौँ पुग्नलाई अराउंड 5 देखि 6 आवर्स लाग्न सक्छ। यहाँबाट चाहिँ सिन्धुली सुरु हुँदो रहेछ। अस्ति हामी गएको बाटो यही हो भनेपछि हामी ठ्याक्कै यहाँ एक गोलो मार्यौँ है गाईघाट कटारी चतारा दामी बाटो छ त्यो भिमान। हो र कहिलेदेखि यस्तो भयो सर? यस्तो थिएन जस्तो लाग्छ मलाई। 15 रुपियाँ 15 रुपियाँ धुलिखेल 140। के को ट्याक्स हो यो? रोड कर लाग्न थालेछ अहिले। पहिला रोड कर लिएको थाहै छैन यार। हैन बिल दिएको छ दिन त, तर पनि ट्याक्स कर गाडीको बाइकको तिरेर हुन्छ। त्यही भने गाडीको बाइकको कर तिरेर हुन्छ, फेरि रोड ट्याक्स एक्स्ट्रा चाहिँ किन उठाएको भन्ने कुरा चाहिँ मैले नि बुझिनँ। हुन त रोडै मर्मतको लागि हो हुन चाहिँ, तै पनि त्यत्रो बाइकको वर्ष नै कर तिरिसकेपछि त रोड ट्याक्स के लिनु हो? एक्स्ट्रा ट्याक्स हो नि त यो। त्यही बाइकको कर भनेको त्यो रोड ट्याक्स तिरेको त हो नि हामीले। त्यो त कुदाए पनि नकुदाए पनि तिर्नुपर्छ। अझ अझै कति 7 बज्यो है, 7 बजिसक्यो। हामी भिमानबाट 2-3 किलोमिटर अगाडि आइसकेका छौँ। पावर ब्याङ्कको ब्याट्री पनि सिद्धिसकेको छ। यो गोप्रोमा पनि धेरै ब्याट्री छैन। हाम्रो यात्रा काठमाडौँसम्मको हो। काठमाडौँसम्म हामी सिन्धुली 16 किलोमिटर। काठमाडौँसम्म हामी छिट्टै पुग्नुपर्ने थियो। यहाँ बाइकको फ्युज गएर आधी घन्टा हामी लेट भइसकेका छौँ, आधी घन्टा लगभग। अब हाम्रो यात्रा निरन्तर अगाडि बढ्छ, ननस्टपै जान्छौँ होला हामी। कुरकोटतिर हेर्छौँ। आम्मामा यार कस्तो दामी देखिएको यार कस्तो सफा मौसम छ एउटा धुलो छैन के एउटा धुलो न एउटा धुलो न एउटा धुवा चिया खान त खनिया खर्क यहाँ चाहिँ जुनार एकदम फेमस छ के जुनार सुन्तला चिया पसल उहाँ रहेछ ल यहाँ बसौँ चिया खाउँ त बाहिरै बसेर है अहिले हामी लाग्दै छौँ खुरकोट तर्फ खनिया खर्कबाट खाजा साजा खाएर हिँड्यौँ हामी खुरकोट कति छ अब भन्दा कति होला 19-20 चाहिँ होला त्यो भन्दा धेरै छैन पुरै ओह्रालो अब खोलासम्मै ओह्रालो सुनकोशी नयन्जेलसम्म ओह्रालो छ स्ट्रेट गयो भने चाहिँ ओखलढुङ्गा घुर्मी सोलुखुम्बु मेन चाहिँ घुर्मी पुग्छ क्या हामी चाहिँ यता काठमाडौँतिर लाग्यो खोटाङ हलेसी सबै त्यतैबाट यो सुनकोशी नदीको किनारै किनार जान्छ क्या त्यो चाहिँ हामी चाहिँ बिपी हाइवे छोड्दैनौँ उताको बाटो ठुलो छ यो भन्दा अहिले हामी खुरकोटमा छौँ तर हामी बस्दैनौँ हामीले भर्खर खनिया खर्कामा खाजा र रोटी खाएर हिँडेको यहाँदेखि पारीको रामेछाप हो क्या ऊ त्यो ढलाने पुल छ नि हो त्यो पुल कटेर यही तलको बाटो पारी गयो भने उता पुगिन्छ दोलखा तामाकोशी अनि त्यस पछाडि दोलखाको जिरी अनि त्यस पछाडि अर्को के अरे चरीकोट कालिन्चोक पनि पुगिन्छ यता चरीकोट पुगेपछि कालिन्चोक पुगिहाल्यो नि भीमेश्वर यो चाहिँ यता यता साइडको बाटो है जय माता यहाँ चाहिँ बरु बस है अहिले हामी मूलकोट क्रस गरेर अलिकति अगाडि आएको छौँ अब हाम्रो यात्रा छ नेपाल थोक यहाँबाट 16 किलोमिटर छ गोप्रोमा ब्याट्री एकदम लो छ त्यही भएको भएर मैले लगभग अब नेपाल थोककै देखाउँछु होला लेट्स गो पेट्रोल छैन हामी अहिले नेपाल थोकबाट भकुण्डे तर्फ लाग्दै छौं भकुण्डे यहाँबाट 35 किलोमिटर छ 35 30 35 किलोमिटर छ तेल यता पाइएन अब भकुण्डेमै गएर हालौं होला To be afraid everything will change you and I jumping off the edge they say dreamers never die so come and fly come and fly come and fly away with me हामीले भकुण्डे बेसी आइसकेका छौं एकदम हाइटमा छ यो पनि हाइटमा सम्म पेट्रोल पम्प तर यहाँ म रोकेर एकछिन चिया खाएर जानुपर्छ अहिले हामी भकुण्डे बेसीमा छौं खाजा साजा खाएर फेरि निस्किन आटेको अब हामी काठमाडौँ तर्फ अहिले हाम्रो कति बजे छ भने 12 बज्न आटेछ 8 मिनेट छ है अब निस्किन्छौं पुरै घाम चर्को र चर्को लागिरहेछ अहिले हामी भकुण्डे बेसीबाट धुलिखेल तर्फ गाडी बढ्दै छौं धुलिखेल 20 किलोमिटर 20 किलोमिटर पुरै उकालो टर्निङ एउटै खालको टर्निङ यस्तो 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 सेम आउँछ भने समय भएको छ लगभग 11:30 अब त अलि चिसो चिसो सुरु भयो मौसम एकदम सफा छ यार यहाँ यता त पानी परेकै छैन र यस्तो सफा छ यार मौसम प्लेन उड्दै छ यार त्यहाँ हेलिकप्टर यार मौसम यस्तो सफा है आज आम्मा बल्ल दशैंवाला मौसम चाहिँ अहिले हुँदैछ के सेम छ के भाइ धुलिखेल 6 किलोमिटर हामी अहिले धुलिखेल आइसकेका छौं अगाडि छ धुलिखेल चोक यहाँबाट बीपी राजमार्ग सक्यो ए बीपी राजमार्ग त बनेपासम्म भन्छ होला बनेपा बर्दिवास हो बनेपा धुलिखेल तर यहाँबाट अरानीको राजमार्ग आउँछ के अब यस्तो अरानीको हाइवे कोदारी टु काठमाडौँ हाइवे आएर यहाँ जोइन भयो हैन हामी चाहिँ आएर यहाँ जोइन भयौं किनकि अरानीको हाइवे पहिलेको हो नि त जुन पहिलेको छ त्यसैको नाम हुन्छ के अब यो अरानीको हाइवे भयो के अब काठमाडौँ 25 होला काभ्रेको सदरमुकाम धुलिखेल What up? बाइक लाइट जोगाने होना है बाइक जाए कोई ड्राइवर बाइक लाइट लॉरेंस हजुरहरुलाई आजको यो भ्लग कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला मन परेमा लाइक पनि गरिदिनु होला र यदि यो च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला यस्ता अन्य भिडियो भ्लग लिएर फेरि पनि आउने बाचाका साथ म हजुरहरु माझबाट अहिले बिदा लिन चाहन्छु धन्यवाद।